नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई। नमस्ते। आज हामी विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरूमा शिक्षा सम्बन्धी विषयवस्तु के कस्तो रहेको छ, हामीले नेपालमा चाहिँ शिक्षाको सम्बन्धमा विभिन्न आयोग तथा समितिहरू बनेका छन्, गठन भएका छन्। त्यसको सम्बन्धमा विभिन्न प्रतिवेदन पनि पेश भएका छन्। नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा विभिन्न आयोग, समिति, योजनाका आफ्ना प्रतिवेदन र कार्ययोजनाहरू रहेका छन्। त्यसका सन्दर्भमा हामी छलफल गर्छौँ है। अब विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरूमा हामीले पढ्नुपर्ने विषयवस्तु 2011 सालदेखिको रहेको छ। 2011 सालदेखि अहिले 75 सालको आयोगको प्रतिवेदनसम्म हामीले पढ्नुपर्छ। तैपनि यसको प्रारम्भ कहाँबाट भयो भन्ने सन्दर्भबाट सुरु गरौँ है। नेपालमा अब प्रजातन्त्र आइसकेपछि 2007 सालपछि नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न छलफलहरू भए है। शिक्षा कस्तो हुनुपर्छ भन्दै एउटा राष्ट्रिय शिक्षा बोर्ड भन्ने गठन भयो 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्य है। त्यहाँबाट सुरु गर्छौँ हामीले। विभिन्न आयोग, समिति, योजनाहरूमा चाहिँ शिक्षा सम्बन्धी विषयवस्तु पढ्दाखेरि हामीले के पढ्छौँ भन्दा 2009 सालमा एउटा राष्ट्रिय शिक्षा बोर्ड भन्ने गठन भयो। यहाँबाट सुरु गर्छौँ है साथीहरू। राष्ट्रिय शिक्षा बोर्ड भन्ने गठन भयो। राष्ट्रिय शिक्षा बोर्ड यो चाहिँ कसको अध्यक्षतामा भने रुद्रराज पाण्डेको अध्यक्षतामा। अब हामीले नेपालको पहिलो नेपाली हेडमास्टर, दरबार हाई स्कुलको नेपाली पहिलो हेडमास्टर रुद्रराज पाण्डे भनेर पढिरहेको हो होइन। रुद्रराज पाण्डेको अध्यक्षतामा, रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्य है। कति सदस्य कहिलेकाहीँ क्वेसन सोधेको पनि छ यहाँबाट। के भनेर क्वेसन सोधेको छ भने 2009 सालमा गठित राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष को रहेका थिए रुद्रराज पाण्डे, कति सदस्य गठन भएको थियो 20 सदस्य। यो क्वेसन पनि सोधिरहेको विषयवस्तु हो है। यहाँबाट प्रारम्भ गर्छौँ हामी। त्यसपछि यसले के गर्यो भने एउटा सिफारिस गर्यो। अब 20 सदस्य एउटा बोर्ड त गठन भयो नेपालमा शिक्षा कस्तो हुनुपर्छ भनेर। तर यसले आफैले के गर्यो त भन्दा यस्तो आफ्नो यस्ता बोर्डहरू गठन गरेर हुँदैन, एउटा आयोगै गठन गर्नुपर्छ भनेर सिफारिस गर्यो है। शिक्षा विधान 2010 मा त्यो कुरा उल्लेख गरिएको छ। हामीले चाहिँ याद गर्दाखेरि यसको सिफारिसमा, यो 2009 सालमा गठित राष्ट्रिय शिक्षा बोर्डको सिफारिसमा है, यसको सिफारिसमा चाहिँ कसको सिफारिस? राष्ट्रिय शिक्षा बोर्डको सिफारिसमा है। यसैको सिफारिसमा भनेर सम्झे हुन्छ। यसैको सिफारिसमा के भयो त जिन्दगानीमा भन्दा, यसैको सिफारिसमा चाहिँ 2010 साल सम्झाउनुपर्छ है। 2010 साल चैतको 9 गते है। चैतको 9 गते के भयो भने रुद्रराज पाण्डेकै अध्यक्षतामा, फेरि रुद्रराज पाण्डेकै अध्यक्षतामा के भयो भन्दा अध्यक्षतामा 46 सदस्य। कति सदस्य कहिलेकाहीँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ कति सदस्य भनेर। 46 सदस्य नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने गठन भयो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, शिक्षा योजना आयोग है। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने गठन भयो। आयोग गठन भयो है। कहिलेकाहीँ हामीलाई सोधिरहने क्वेसन यो हो। अब सम्झने कसरी त भन्दा रुद्रराज पाण्डेबाट सुरुवात भयो होइन। सुरु चाहिँ 20 सदस्य समिति एउटा बोर्ड थियो। त्यो बोर्डले सिफारिस गर्यो नेपालमा एउटा आयोगै गठन गर्नुपर्छ भन्यो र 2010 साल चैतको 9 गते के भयो, एउटा आयोग गठन भयो जुन चाहिँ कति सदस्य रहेको थियो? 46 सदस्य रहेको थियो। कसको अध्यक्षतामा? रुद्रराज पाण्डे आफैले सिफारिस गरे, फेरि आफै अध्यक्ष बसे है। रुद्रराज पाण्डेकै अध्यक्षतामा हामीले यसरी सम्झाउन सक्छौँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग हो। यो 2010 सालमा गठन गरे पनि 2011 सालमा उसले प्रतिवेदन पेश गर्यो। त्यही भएर नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 भनेर हामीले पढ्छौँ। हो 2011 सालदेखि 2075 सालमा दिएको प्रतिवेदनसम्मको विषयवस्तु हामीले यहाँ पढ्नुपर्छ। ल त्यसो भएदेखि साथीहरूले यसो गरौँ न, यसलाई एकमुष्ट पढ्दाखेरि हामीले के गरौँ भने यो विभिन्न आयोग तथा समितिहरू भनेर एउटा टेबल बनाऊ होइन। कहिले गठन भयो, कहिले प्रतिवेदन पेश भयो, को अध्यक्ष रहेका थिए र कति सदस्य रहेका थिए भनेर एकमुष्ट पढ्दाखेरि हामीलाई के हुन्छ? सजिलो हुन्छ। ओके।
ल हेर्नुहोस् है त 11 साल सन्दर्भ चाहिँ यहाँबाट सुरु भएको भनेर हामीले त अलिकति तपाईँलाई मैले भनिदिएँ। पढ्ने पर्ने विषयवस्तु चाहिँ के हो त? विभिन्न परीक्षाहरूमा हामीलाई कस्तो क्वेसन सोध्छ त भन्दा यो कहिले गठन भएको हो, होइन, को अध्यक्ष रहेका थिए, कति सदस्य रहेको थियो, होइन, त्यसको पुरा नाम के हो, यस्ता विषयवस्तुहरू हामीलाई सोध्छ। त्यहाँभन्दा बाहेक होइन साथीहरू, त्यहाँभन्दा बाहेक पनि जस्तै चाहिँ विश्वविद्यालय अनुदान आयोग खोल्नुपर्छ भनेर कसले सिफारिस गरेको, होइन, हो नि त। शिक्षा विभागको रूप स्थापना हुनुपर्छ भनेर कसले सिफारिस गरेको, अनौपचारिक शिक्षा केन्द्र खोल्नुपर्छ भनेर कसले सिफारिस गरेको, खुल्ला विश्वविद्यालय खोल्नुपर्छ भनेर कसले सिफारिस गरेको भनेर सिफारिसहरू सोध्छ हामीलाई। त्यसले सिफारिस गर्ने हो। यो आयोगले भनेको कुरा सबै पालना हुन्छ भन्ने छैन। नेपालमा यस्तो हुनुपर्छ भनेर भने हो, त्यो कार्यान्वयन हुन पनि सक्छ नहुन पनि सक्छ, होइन। ल त्यसो भएदेखि अब हामी एउटा तालिका बनाउनुहोस् त साथीहरू। कस्तो तालिका बनाउनु पर्यो भने नि विभिन्न आयोग समिति, होइन, विभिन्न आयोग समिति भनेर लेख्नुहोस्, होइन। आयोग समिति अथवा योजना पनि छ, राशि पायो त योजना हो, होइन, समिति होइन त्यो, है, त्यसले कामै गरेको योजना हो। त्यसैले आयोग वा समिति भनेर लेखौँ सबभन्दा पहिला, होइन, त्यो समिति। त्यसै गरी त्यसका चाहिँ सम्झाउनु पर्ने साथीहरूले गठन मिति, गठन कहिले भएको हो, गठन मिति सम्झाउनुपर्छ, होइन, हामीलाई परीक्षाका दृष्टिकोणले सम्झाउनु पर्ने। यसको प्रतिवेदन पेश कहिले भयो, होइन, प्रतिवेदन पेश कहिले भयो। हुन त विभिन्न आयोगहरू त फेरि 49 सालको आयोग तपाईँको 3 चोटि गठन भयो, पुनर्गठन भयो, अनि प्रतिवेदन त्यसरी याद गर्नुपर्छ। छुट्टै छुट्टै पनि पढौँला हामी। प्रतिवेदन यसका अध्यक्ष को रहेका थिए, होइन, अध्यक्ष को रहेका थिए। त्यसै गरी सदस्य सङ्ख्या कतिजना रहेको थियो, अझै त्यसको संरचना, शिक्षाको संरचना कस्तो थियो, त्यहाँसम्मको विषयवस्तु हामीले हेर्नुपर्छ है त। ल अब हेर्नुहोस् त, अब सबभन्दा पहिला राष्ट्रिय शिक्षा बोर्ड भन्ने गठन भएको थियो सबभन्दा पहिला, है। क्रम सङ्ख्या पनि लेखौँ, क्रम सङ्ख्या हो। एउटा राष्ट्रिय शिक्षा बोर्ड गठन भयो, होइन, एउटा बोर्ड गठन भयो, अथवा भनौँ नेपालमा शिक्षा कस्तो हुनुपर्छ भनेर एउटा बोर्ड गठन भएको थियो 2009 सालमा, है। अब त्यसमा धेरै हेर्नु परेन हामीले, यो 20 सदस्य हेर्ने, र यसका अध्यक्ष को रहेका थिए भन्दा रुद्रराज पाण्डे अध्यक्ष रहेका थिए। यति कुरा सबभन्दा पहिला ध्यान दिने। र यसैको सिफारिसमा 2009 सालमा गठित रुद्रराज पाण्डेको अध्यक्षतामा गठित राष्ट्रिय शिक्षा बोर्डको सिफारिसमा कुन आयोग गठन भयो भन्दा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने गठन भयो। त्यही भएर नेपालमा शिक्षा नामक प्रतिवेदन पेश भएको यसले। यो गठन 2010 साल र यो प्रतिवेदन 2011 साल हो। यति कुरा त ख्याल गर्नुहुन्छ साथीहरूले। यो कहिले त भन्दा चैतको 9 गते। अब यो चाहिँ कहिले पाइन्छ भने 11-11-16 पनि पाइन्छ, 11-18 पनि पाइन्छ, होइन। हाम्रो प्रतिवेदनमा हामीले पढ्दाखेरि एउटा चाहिँ तपाईँहरूले यो दस्तावेज भेट्नु भएको छ कि छैन, नेपालमा शिक्षा आयोगका प्रतिवेदनहरू भन्ने एउटा दस्तावेज, है। यो गोपीनाथ शर्माले समीक्षा गरेको एउटा नेपालमा शिक्षा आयोगका प्रतिवेदनहरू भन्ने पाइन्छ। यहाँ चाहिँ हाम्रो त्यो मूल दस्तावेजमा, यो दस्तावेजमा त्यो परिचय खण्डमा के उल्लेख गरिएको छ, एउटा तालिका पनि भेट्नुहुन्छ तपाईँहरूले, है। यहाँ पछाडि हेर्नुभयो भने के भन्नुहुन्छ, एउटा तालिका भेट्नुहुन्छ। त्यहाँ चाहिँ यहाँनिर उल्लेख गरेको विषयवस्तु चाहिँ 11 महिना 18 गते प्रतिवेदन पेश भएको भनेर उल्लेख गरिएको छ। तर हामीले कतिपय स्थितिमा 11-16 प्रतिवेदनमा चाहिँ 11-16 भेटिएकोले 11-16, अब त्यो अनुसार तपाईँहरूले परीक्षामा आउँदाखेरि 11-16 वा 11-18 लाउने, है। तपाईँ 9-2-18 पढ्दाखेरि हामीलाई सजिलो 11-18 हुन्छ वा 11-16। हाम्रो मूल दस्तावेजमा चाहिँ यो चाहिँ गोपीनाथ शर्माले उल्लेख गरेको, समीक्षा गरेको जुन आयोगको प्रतिवेदनहरू हामीले नेपालको इतिहास पढ्दाखेरि चाहिँ 11-18, होइन, यो चाहिँ गोपीनाथ शर्मालाई के मान्ने, मूल दस्तावेज मान्ने, मन्त्रालयले पनि त्यसलाई आधार मानेको छ। त्यसैले यसलाई वा यसलाई, अब त्यो चाहिँ दुईवटा
मितिमध्ये जुन आउँछ त्यसलाई आधार मान्ने है त साथीहरू। कहिलेकाहीँ 11, 16 नआएर 11, 18 मात्रै आएको स्थिति पनि हुन्छ भने कहिलेकाहीँ यो वा यो मध्ये एउटा लेखिदिने है। त्यसमा धेरै गरिरहनु परेन, 11, 16 वा 11, 18 है त। अब अध्यक्ष चाहिँ को त भन्दा उही रुद्रराज पाण्डे रे, रुद्रराज पाण्डे है, रुद्रराज पाण्डे। र कति सदस्य त भन्दा 46 सदस्य। कहिलेकाहीँ यो सदस्य सङ्ख्या कति हो भनेर पनि सोधिरहेको स्थिति हो है। ल कुराकानी बुझ्नुभयो। अब हामीले रुबी र भनेर पढ्छौँ। रुबी र भनेको चाहिँ के हो भने पहिलो 11 सालको अध्यक्ष रुद्रराज पाण्डे होइन, 18 सालको अध्यक्ष विश्वबन्धु थापा, 39 सालको अध्यक्ष चाहिँ को त रणधीर सुब्बा। यसरी याद गर्छौँ होइन। त्यसैले रुबी र भन्ने गरेका छ नि हामीले। रुबी र कहीँ कतै सुन्नुभएको थियो रुबी र भनेर। रुबी र भनेको चाहिँ के हो भन्नु होला भने विश्वबन्धु थापा, 18 सालका थापा काजी होइन, विश्वबन्धु थापा, विश्वबन्धु थापा हो। त्यही भएर रुबी र भनेर भन्छौँ। अर्को रणधीर सुब्बा। अहिले किन रुबी र लेखेको सरले भन्नु होला, रणधीर सुब्बा, रणधीर सुब्बा। रुबी र भनेको चाहिँ यो, रुबी र भनेको चाहिँ रुद्रराज पाण्डे, विश्वबन्धु थापा अनि रणधीर सुब्बा, यसलाई रुबी र भनेर भन्छ हामीले। अब यसको कुराकानी के हेर्नु पर्यो साथीहरूले भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 गठन हुँदाखेरि यसलाई प्रतिवेदनको पुरा नाम 11 सालमा प्रतिवेदन दिएको भएर 11 भनेर भन्छौँ हामीले है। यति कुरा त साथीहरूले ख्याल गर्नुहुन्छ। अब विश्वबन्धु थापा के हो त भन्दा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 भनेर भन्छौँ। अब यो 18 सालको प्रतिवेदन चाहिँ गठन पनि 18 सालमै भयो, प्रतिवेदन पनि 18 सालमै पेश भयो। र साथीहरूले याद गर्नुपर्ने कुरा के हो भने यो प्रतिवेदनहरू चाहिँ प्राय असारमा पेश भएका छन्, असारमा पेश भएका छन्। कुन कुन प्रतिवेदन असारमा पेश भएका छन्? 18 सालको प्रतिवेदन, 49 सालको प्रतिवेदन, 55 सालको प्रतिवेदन, 58 सालको प्रतिवेदन, त्यो असारमा पेश भएका छन् है। यो चाहिँ वैशाखमा 18 को र तपाईँले 58 को याद गर्नुभयो हुन्छ होइन। विशेष गरी हुन त 55 सालको पनि वैशाखमा चाहिँ त्यो गठन भएर पछि पुनर्गठन भएको हो होइन। त्यसैले सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है। यसलाई पुरा नाम भन्दाखेरि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भनेर सम्झिनुहोस्। अब कहिले प्रतिवेदन भन्दा असारमा, कहिले गठन भन्दा वैशाखमा, वैशाखको 25 गते गठन, असारको 15 गते प्रतिवेदन पेश। यो चाहिँ 2018 साल, 2018 साल वैशाखको 25 गते गठन भयो, 2018 साल असारको 15 गते। दही चिउरा खाने दिन भनेर सम्झे पनि हुन्छ। 18 सालमा जुङ्गा मठार्दै विश्वबन्धु थापाले के गर्दै प्रतिवेदन पेश गरे भनेर सम्झिनुहोस्। र यहाँ कतिजना रहेका थिए भन्दा सुरुमा 11, कहिलेकाहीँ सुरुमा र अब अन्तिममा कति भनेर सोध्यो भने सुरुमा 11 र पछिसम्म जम्मा चाहिँ कति 12। कति सदस्य रहेको थियो भन्दा 12 सदस्य। 12-18 सम्झिनुहोस् एउटा कुरा है। 12 जना सदस्य थापा काजी अध्यक्ष रहेका थिए। 25 गते गठन र 15 गते प्रतिवेदन पेश। रुबी र। अब रणधीर सुब्बा भने के हो? हामीले प्राय यो रणधीर सुब्बाको कुराकानी कम मात्रै सुन्या होला है। साई उच्च शिक्षा आयोग भन्ने गठन भएको थियो 2049 सालमा र त्यसले प्रतिवेदन दियो 40 मा है। 39 सालमा साई उच्च शिक्षा आयोग भन्ने गठन भएको थियो। यो प्राय हामीले कम मात्रै सोच्छौँ, तर अब तैपनि अप्सनमा चाहिँ हामीलाई यो पनि राखेको हुन्छ, साई उच्च शिक्षा आयोग भन्ने पनि अप्सनमा राखेको छ। थाहा छ साई उच्च शिक्षा आयोग भन्ने भेट्नु भएको थियो साथीहरूले? कहिलेकाहीँ हामीले बहुविश्वविद्यालयको अवधारणा यसले ल्याएको हो भन्ने पनि कहीँ कतै सुन्छौँ। यो बहुविश्वविद्यालयको अवधारणा, किनभने 2043 सालमा संस्कृत विश्वविद्यालयको स्थापना भइसकेको थियो होइन। 2048 सालमा काठमाडौँ विश्वविद्यालयको स्थापना भइसकेको थियो। त्यही भएर हामीले बहुविश्वविद्यालयको अवधारणा साई उच्च शिक्षा आयोग 2039 ले ल्याएको हो भनेर कहीँ सुन्छौँ है। अब यो कहिले गठन भयो? त्यो रुद्रराज पाण्डे यसको अध्यक्ष र 5 सदस्य रहेको थियो, 5 सदस्य रहेको थियो। 2039 सालमा 5 सदस्य भएको भएर 5कै महिना गठन भयो है, 5-1 मा। र 2040
48 मा यसले प्रतिवेदन पेश गर्यो। भदौको 1 गते गठन भयो र साउनको 8 गते यसले प्रतिवेदन पेश गर्यो। प्राय हामी यो कम मात्रा सुन्ने गरेको विषय हो यो स्थायी उच्च शिक्षा आयोग भन्ने है। धेरै साथीहरूले सुन्नुभएको थिएन होला। मैले के भनिरहेको छु साथीहरूलाई भने के भने त विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरू भन्दाखेरि हामीले अध्यक्षहरू सम्झाउँदाखेरि रुबी र भनेर सम्झिनु होला, सकिहाल्यो हैन। यो 10 सालमा गठन भएको भएर 4 र 6 जोड्दा 10 हुन्छ, यसरी सम्झाउँदा पनि हुन्छ। सदस्य सङ्ख्या कतिजना रहेको थियो भनेर भन्दाखेरि हैन। अब यो तपाईँले 11 18 सम्झाउँदाखेरि 9 दुना 18 यसरी सम्झिन पनि सक्नुहुन्छ। अब यो वैशाखमा गठन भएर असारमा प्रतिवेदन पेश। विश्वबन्धु थापा, थापाले जुङ्गाम 18 18 जुङ्गाम 18 भनेर याद गरिदिँदा भइहाल्छ। यहाँसम्मको कुराकानी साथीहरूको केही छ त? केही छैन होला है? केही छ? छैन। अब यसको हुन त उपाध्यक्ष, अब अरू चाहिँ हामीले सदस्य सचिव त्यहाँसम्मको विषयवस्तु याद गर्छौँ। पछि यसका डिटेलमा पनि जानुपर्छ। यो प्रत्येक चाहिँ प्रतिवेदनका डिटेलमा पनि हामी जानुपर्छ। त्यतातिर अहिले गइरहनु परेन है। ल अब हामी राष्ट्रिय शिक्षा आयोग यसैको कन्टिन्यू 5 नम्बरमा लेख्नुहोस्। रुबी र भनेर त याद गर्नु हो नि त हैन, रुबी र भनेर। र 5 नम्बर अब खासै राष्ट्रिय शिक्षा आयोगको विषयवस्तु अहिले बृहतमा हेरौँला है। राष्ट्रिय शिक्षा राशि प्रयोगको विषयवस्तु अहिले बृहतमा हामी हेरौँला। राष्ट्रिय शिक्षा आयोग भनौँ, प्रत्येकका विस्तृतमा त हामीले हेर्नै पर्छ। राष्ट्रिय शिक्षा आयोग 2049। अब यसको चाहिँ अध्यक्ष के छ भने नि साथीहरू केरागो भनेर पढ्छौँ हामीले। 3टा अध्यक्ष छन् केरागो भनेर। केरागो के भनेको चाहिँ केशरजङ रायमाझी, केशरजङ रायमाझी है। 3टा अध्यक्ष पढ्छौँ के। रा भनेको रामहरि जोशी, रामहरि जोशी र गो भनेको चाहिँ गोविन्दराज जोशी, गोविन्दराज जोशी है त। केरागो भनेर याद गर्छौँ हामीले पढ्दाखेरि, केरागो है। अब यसले गठन भएको या मिति पनि 2047 सालमा गठन, 2048 सालमा पुनर्गठन अनि 2049 सालमा प्रतिवेदन। पढ्दाखेरि पनि यसरी पढ्छौँ। केशरजङ रायमाझीको अध्यक्षतामा 2047 सालमा गठन भएको पहिलो पटक, 48 सालमा रामहरि जोशी भए, पुनर्गठन भए, 49 सालमा गोविन्दराज जोशीले प्रतिवेदन पेश गरे। यसरी याद गर्दै हुन्छ। तैपनि साथीहरूले याद गर्दा 2047 साल 11-14 14 गते गठन भएको, 49 साल पनि 14 गते प्रतिवेदन पेश भएको, यसरी सम्झाउँदा पनि हुन्छ है। अब यो पुनर्गठन चाहिँ 4 को महिना 13 गते भएको थियो। पुनर्गठन चाहिँ यता यसरी हेर्छौँ हैन। तर यसले प्रतिवेदन पेश चाहिँ यहाँनिर याद गर्नुपर्ने विषयवस्तु यो। र यहाँ जम्मा कति सदस्य रहेको थियो त भनेर हेर्दाखेरि सुरुमा 15 सदस्य थियो र पछि के भयो 16 सदस्य रहेको थियो। 16 सदस्य समिति रहेको थियो। 49 सालको केरागो भन्नु भन्छौँ। केरागो भनेको चाहिँ तपाईँलाई अब यहाँ क्वेसन सोद्धाखेरि चाहिँ कसरी सोध्न सक्छ भन्दा राष्ट्रिय शिक्षा आयोग 2049 हैन। राष्ट्रिय शिक्षा आयोग 2049 का सुरुका अध्यक्ष को रहेका थिए भनेर सोध्यो भने 49 सालमा प्रतिवेदन दिएको भएर 49 लेखे मात्रै हो हामीले हैन। प्रतिवेदन पेश चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई बुझाइएको थियो हैन। अब रामहरि जोशी, त्यसपछि पुनर्गठन पछिका चाहिँ अध्यक्ष को रहेका थिए भनेर सोद्धाखेरि रामहरि जोशी भन्नुपर्छ। र प्रतिवेदन पेश गर्ने, यो चाहिँ प्रतिवेदन पेश गरेको मिति हो हैन। प्रतिवेदन पेश गरेको मिति 2049 3 को महिना 14 गते। र कसलाई प्रतिवेदन पेश गरिएको थियो भन्दा गोविन्दराज जोशी भनेर याद गर्नु पर्यो। बुझ्नु ल। अब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 है। 2055 सालको हामीले त्यसको पनि पुरा डिटेल हेर्नुपर्छ। तैपनि अहिले मैले साथीहरूलाई सरसर्ती को अध्यक्ष रहेका थिए, को सदस्य, कतिजना सदस्य रहेका थिए त्यसका बारेमा भन्दैछु। 6औं नम्बरमा यही उच्च स्तरीय शब्दपछि भइहाल्यो। राष्ट्रिय शिक्षा आयोग त भइहाल्यो, तर उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग है त। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 के अरे 55। उच्च स्तरीय भनेपछि 55 गइहाल्ने, 49 नलेख्ने है। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग
आयोगको प्रतिवेदन कति? त्यही राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा उच्च स्तरीय थपिदिएपछि 2055 भइहाल्छ है, 2055 भइहाल्छ। ल अब यहाँ पनि अध्यक्ष 3टा थिए साथीहरू, यहाँ पनि अध्यक्ष 3टा दिएकुवा भनेर पढ्छौँ हामीले। यहाँ पनि अब जसरी केरागो भनेका छौँ नि, यहाँ पनि दिएकुवा उच्च स्तरीय भनेपछि लास्टमा अर्जुन नरसिंह केसी, ऊ आएपछि अब अध्यक्ष सम्झिनुहोस्। दिएकुवा भने के? देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी है, दिएकुवा भन्नु भन्छ हामीले। दिएकुवा दिएकुवा देवी प्रसाद ओझा है त साथीहरू, देवी प्रसाद ओझा हो। त्यसपछि कुलबहादुर गुरुङ हो र अ भनेको चाहिँ अर्जुन नरसिंह केसी है, अर्जुन नरसिंह केसी ल। दिएकुवा सम्झिनुहोस् है, दिएकुवा भनेर सम्झिने। अब यो पनि 54 सालमा गठन भयो, 54 सालमा पुनर्गठन भयो र 55 सालमा पेश भयो। यसरी याद गरे हुन्छ। 54 सालमा गठन, 54 सालमै पुनर्गठन, 55 सालमा प्रतिवेदन। 55 15 गते है, 55 15 गते, 18 को पनि 15 गते थियो, 55 15 गते 2055। अब 55 3 को महिना 15 गते। अब यहाँ हेर्नुहोस्, 15 गते, 14 गते, अर्को 13 गते छ फेरि है, असारको 14 13 गते, 14 गते, 15 गते, यसरी याद गर्दा भइहाल्छ। 54 सालमा अब भूकम्प गएको वर्ष के अरे दिन सम्झिने। 2054 साल वैशाखको 12 गते गठन भएर त्यसले खुलासा चाहिँ पछि गरेको थियो भन्नु भनिन्छ, तर गठन मिति हामीले यहीलाई चिन्छौँ र यसको पुनर्गठन चाहिँ ठ्याक्कै 12 को उल्टो 2054 9 को महिना 21 गते है, ठ्याक्कै 1 को महिना 12 गतेलाई उल्ट्याइदिने। 9 को महिना 21 गते कुलबहादुर गुरुङ के भए? पुनर्गठन भएर अध्यक्ष भए। यो के हुन्थ्यो भने शिक्षा मन्त्री अध्यक्ष हुने, जब जब शिक्षा मन्त्री परिवर्तन हुँदै गए तब सब यो आयोग पनि के भयो? पुनर्गठन हुँदै गयो। यसरी याद गरे हुन्छ। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी र कतिजना रहेका थिए भनेर सदस्यहरू हेर्दाखेरि पनि सुरुमा 19 है, सुरुमा चाहिँ 19 रहेका थिए र पछि थप्दै गएको है, पछि थप सहित भनेर हामीले याद गर्छौँ। थप सहित 25 जना सदस्य रहेका थिए। सुरुको चाहिँ 19 जना हो, सब पछि आमन्त्रितहरू थपिँदै गएका थिए है। ल अब हामी 58 सालको प्रतिवेदन। अब यो चाहिँ कम मात्रै सोधेको विषयवस्तु हो। के याद गर्नु पर्यो? दिएकुवा भनेर याद गर्नु पर्यो, देवी प्रसाद ओझा। यहाँ 3टा कुरा जान्नुपर्छ तपाईँले। सुरुका अध्यक्ष को भन्यो भने देवी प्रसाद ओझा भन्ने, पुनर्गठन पछिका को भन्यो भने कुलबहादुर गुरुङ भन्ने, र प्रतिवेदन पेश गर्दाका अध्यक्ष को भन्दा अर्जुन नरसिंह केसी भन्ने। यदि 3टा कुरा चाहिँ साथीहरूले ख्याल गर्ने है। कुरा बुझ्नुभयो? अब शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 है, 7औं नम्बरको विषयवस्तुमा जाउँ। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन है। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन। यहाँ फेरि उच्च स्तरीय कार्य समिति भन्ने गठन भयो निर्मल प्रसाद पाण्डेको अध्यक्षतामा। हेर्नु त, सुरुका अध्यक्ष पनि पाण्डे, अन्तिमका अध्यक्ष पनि पाण्डे। यसरी याद गर्दा पनि हुन्छ। उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 सालमा गठन भएर 58 सालमा प्रतिवेदन पेश। यो चाहिँ है, यसको गठन मिति पनि 2058 वैशाखको 29 गते है। यसले प्रतिवेदन पेश गर्यो 2058 साल असारको 13 गते। हेर्नुहोस् त, 18 सालको 15 गते, 18 सालको 15 गते, 49 सालको 14 गते, 55 सालको पनि 15 गते, यो 13 गते है। यसरी याद गरिदिनुहोस्। र यसको अध्यक्ष चाहिँ को त भन्दा निर्मल प्रसाद पाण्डे
निर्मल प्रसाद पाण्डे सुरुका अध्यक्ष 2011 सालका पनि आएका अध्यक्ष रुद्रराज पाण्डे लास्टका अध्यक्ष पनि पाण्डे है भनेपछि पाण्डे लेख्नुहोस् है। र यसका सदस्य को रहेका थिए त भन्दा निर्मल प्रसाद पाण्डे है निमसी चुरा भनेर भन्छौँ हामीले सर्टकटमा भन्दाखेरि निमसी चुरा भनेर भन्छौँ हैन। अब धेरै त याद गरिरहनु परेन। रामसरोवर दुबे, चुनमान सिंह बस्नेत, शिवराज लोहनी हैन, मनप्रसाद वाग्ले, निर्मल प्रसाद पाण्डे यसरी याद गर्छ। तैपनि हामीले अहिले याद गर्नुपर्ने विषयवस्तु के हो त भन्दा निर्मल प्रसाद पाण्डे कति सदस्य रहेका थिए त भन्दा 5 सदस्य रहेका थिए भनेर साथीहरूले के गर्नु पर्यो याद गर्नु पर्यो। ठिक छ, यहाँसम्मको विषयवस्तु साथीहरूलाई। अब यो शिक्षाको संरचना कसको कति भन्ने त तपाईहरुलाई यादै होला छ कि छैन। शिक्षाको संरचना संगठन संरचना कस्तो कस्तो रहेको थियो भन्ने सन्दर्भमा त साथीहरूलाई थाहा नै छ। ल अब साथीहरूलाई अब यहाँ अलिकति चाहिँ छुटेको विषयवस्तु भनेको राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजना, त्यसको बारेमा त्यो चाहिँ योजना हो। यो विभिन्न समिति आयोगहरू चाहिँ यो हुन् भने राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने 2028 सालदेखि 32 सालसम्म 3वटा चरणमा जुन 75वटा जिल्लामा लागू भएको थियो त्यो विषयवस्तु चाहिँ अब केही विषयवस्तु तपाईहरुलाई म जानकारी दिन्छु। त्यसपछि फेरि अर्को खण्डमा अरु प्रतिवेदनहरुका विषयमा पनि कुराकानी गरौँला। र आज अलिकति राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयोले के कस्तो विषयवस्तु उल्लेख गरेको छ है। यो चाहिँ योजना हो साथीहरु, यो चाहिँ आयोग होइन, समिति होइन, यो चाहिँ के हो योजना हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सालदेखि 32 सालसम्म। यसलाई नयाँ शिक्षा योजना भन्ने गरे पनि छ हामीले है। यसैले धेरै सुधारका कार्य गरेको भएर यसलाई चाहिँ नयाँ शिक्षा योजनाका रूपमा पनि हामी लिन्छौँ। अब यसलाई राजा महेन्द्रले हेर्नुस् है विभिन्न आयोग समिति चाहिँ भन्दै कुराकानी गर्दाखेरि यो तिनीहरूले दिएका सिफारिसहरूलाई समेत समेटेर चाहिँ 2028 साल वैशाखको 3 गते घोषणा गरेर वैशाखको 5 गतेदेखि लागू गर्नका लागि कहिलेकाहीँ यो क्वेशन सोधेको छ हामीलाई। यसको घोषणा हैन, घोषणा कहिले भएको थियो हैन, यसले लागू कहिलेबाट गर्यो, फेरि शिक्षा ऐनको लागू मिति र यो मिति फरक हो नि। शिक्षा ऐन कहिलेबाट लागू भएको थियो भनेर भन्दाखेरि हामीले अर्को डेट सम्झनु पर्छ। साथीहरूले सम्झनु भएको छ कार्तिकको 15 गते हैन, तर यो डेट चाहिँ सम्झँदाखेरि घोषणा चाहिँ वैशाखको 3 गते 2028 साल वैशाखको 3 गते है। यसमा चाहिँ अध्यक्ष को हुन्छ भनेर सम्झनु पर्दैन के, यसको चाहिँ अध्यक्ष हुँदैन, यो चाहिँ योजना हो नि त हैन, समिति आयोग होइन। यो 2028 साल वैशाखको 3 गते घोषणा गरेर लागू गर्ने, लागू चाहिँ 2028 साल वैशाखको 5 गतेबाट लागू, 5बाट लागू है, 5बाट लागू भएको। र यसलाई अब कहिलेकाहीँ सोधिरहेको क्वेसन हामीलाई के हो भने यसको कार्यान्वयन कसरी भयो, कार्यान्वयन पहिलो जिल्ला कतिवटा जिल्लामा लागू भएको थियो भनेर सोधिरहन्छ। यसको चाहिँ कार्यान्वयन हुन त प्रस्ताव चाहिँ यस्तो थियो, प्रस्ताव चाहिँ लागू जिल्ला 75 जिल्ला हो है, लागू भएको जिल्ला चाहिँ 75 जिल्ला, त्यति बेला 75 जिल्ला। 75 जिल्लालाई पनि यसरी टुक्रा पारियो के, यसरी 2, 13, 16, 20, 24। प्रस्ताव चाहिँ यस्तो थिएन। यो के भने होला 2, 13, 16, 20, 24 हैन, पहिलोचोटि पढ्ने साथीहरूलाई यो के भने हो भन्ने ख्याल हुँदैन। यो चाहिँ पहिलो पटक 2 जिल्लामा लागू भयो के, त्यसलाई 2 जिल्ला 2 भनेर भनिन्छ। यसरी जोडिँदै गयो है। दोस्रो वर्ष चाहिँ 13वटा जिल्लामा लागू भयो, थप 13वटा जिल्ला। चौथो वर्ष चाहिँ तेस्रो वर्ष चाहिँ थप 16वटा जिल्लामा लागू भयो। यो योजना चाहिँ यस्तो थियो। प्रस्ताव कस्तो थियो भने 2, 13, 15, 20, 25 भन्ने योजना थियो। र यो तेस्रो वर्षमा सुर्खेत थप भएर, कहिलेकाहीँ यो जिल्ला सोधेको छ, कुन जिल्ला थप भएर योजना भन्दा कार्यान्वयन फरक भएको हो भनेर सोधेको छ। सुर्खेत जिल्ला चाहिँ
यो तेस्रो चरणमा थपिएर 2, 13, 16, 20, 24 भनेर 75 जिल्लामा लागू भएको हो अथवा कार्यान्वयन भएको हो भनेर हामीले भन्छौँ। यसलाई अर्को नामले के नामले चिनिन्छ? नयाँ शिक्षा योजना भनेर चिनिन्छ। नयाँ शिक्षा योजना 28 सालदेखि 32 सालसम्म क्रमशः 28, 29, 30, 31, 32 5 वर्षमा चरण भन्दाखेरि चाहिँ 3 चरण भनेर भन्छौँ हामीले। चरण भन्दाखेरि चाहिँ 3 चरण भनेर भन्छौँ। यो पहिलो र दोस्रो वर्षलाई चाहिँ के भनिन्छ भने यो प्रयोगात्मक चरण भनेर भनिन्छ। प्रयोगात्मक चरण भनेर भनिन्छ। पहिलो र दोस्रो वर्षलाई प्रयोगात्मक चरण भनिन्छ। तेस्रो वर्ष र चौथो वर्षलाई मध्यावधि चरण भनेर भनिन्छ। मध्यावधि चरण हैन, मध्यावधि चरण हैन भनेर भनिन्छ भने अन्तिम वर्षलाई चाहिँ 24 वटा जिल्लामा लागू भएको वर्षलाई चाहिँ के भनिन्छ? थाई चरण भनेर भनिन्छ। यो 3 वटा चरण भन्दाखेरि चाहिँ यसरी हामीले याद गर्नुपर्छ। अब क्वेसन तपाईलाई कहिलेकाहीँ के भनेर सोध्छ भने पहिलो वर्षमा कतिवटा जिल्लामा लागू भएको थियो भनेर भन्दाखेरि चाहिँ पहिलो वर्षमा 2 जिल्ला आयो। यसरी याद गर्नुहोस्। 2028 सालमा 2 जिल्ला, 2029 सालमा 13 जिल्ला हो, 2030 सालमा 16 जिल्ला हो। अब 2031 सालमा 20 जिल्ला, 2032 सालमा चाहिँ कति त 24 जिल्ला। र पहिलो वर्ष कतिवटा जिल्लामा लागू भएको थियो भन्दा 2। पहिलो चरणमा भन्दाखेरि यो 2टा जिल्लालाई जोडेर 15 लेख्नुपर्छ र यो चरणलाई हामी प्रयोगात्मक चरण भनेर भन्यौँ हो। यसरी लागू भएको हो क्या। तेस्रो वर्ष र चौथो वर्षलाई चाहिँ हामीले के भनेर भन्छौँ? यो 16 र 20 जोडेर 36 जिल्लामालाई चाहिँ हामी के भन्छौँ? मध्यावधि चरण भनेर भन्छौँ। मध्यावधि चरण भनेर भन्छौँ है। यसरी मान्छौँ भने अब यो 24 जिल्ला चाहिँ के भयो? थाई चरण भनेर भयो। थाई चरण भन्ने भयो है। यस्तो भयो। यो कुरा साथीहरूले ख्याल गर्नु पर्यो सबैभन्दा पहिला। कुरो बुझ्नुभयो? के कुरो बुझ्नुभयो साथीहरू? ल भन्नु त। 2, 13, 16, 20, 24 भनेको के रहेछ त भन्दा क्रमशः लागू भएको जिल्ला। 75 जिल्लामा एकैचोटि सबै जिल्लामा लागू भएको होइन हैन। 28 सालमा 2 जिल्लामा लागू भएको हैन। 29 सालमा 13 जिल्लामा लागू भएको, 30 सालमा 16 जिल्लामा लागू भयो। मध्यावधि चरण भनेर भन्छौँ हामीले हैन। मध्यावधि चरण भनेर भन्छौँ। 2, 13, 16, 20, 24 यसरी चाहिँ क्रमशः रूपमा के भएको हो? लागू भएको हो हैन। त्यसरी हामीले याद गर्नुपर्छ। र यसले अब के कस्तो चाहिँ योजना बनाएको थियो त्यो कुरा पनि साथीहरूले ख्याल गर्ने। जस्तै यसको चाहिँ उद्देश्यहरू कतिवटा रहेका थिए? राष्ट्रिय उद्देश्य हैन, कहिलेकाहीँ सोध्छ नि हामीलाई शिक्षाका राष्ट्रिय उद्देश्यहरू 2028 सालका कतिवटा रहेका थिए? त्यहाँको तहगत संरचना कस्तो थियो? विद्यालय शिक्षाको तहगत संरचना, त्यो कुराहरू, निरीक्षण सम्बन्धी व्यवस्था कस्तो रहेको थियो हैन? यी कुराहरू हामीलाई सोधिरहेको स्थिति हो हैन। शिक्षक र विद्यार्थीको अनुपात कति रहेको थियो? शिक्षक दरबन्दीको अवस्था कस्तो रहेको थियो? कुन परीक्षा कसले हेर्ने भनेको थियो हैन? यी कुराहरू हामीलाई सोध्छ। ओके ल। अब साथीहरू यसको थप कुराकानी हामी हेरौँ। यसको चाहिँ योजना कस्तो रहेको थियो, यसको कार्यान्वयन कसरी भयो भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिला शिक्षाको संरचनाबाट सुरु गरौँ। शिक्षाको संरचनाबाट सुरु गरौँ है त साथीहरू। शिक्षाको संरचना हामीले गरेको चाहिँ पहिला पनि कुराकानी गरेका छौँ। 3 4 3 3 4 3 भनेर भन्छौँ। विद्यालय शिक्षाको संरचना यो चाहिँ विद्यालय शिक्षाको संरचना कति हो भन्दाखेरि हामीले विद्यालय शिक्षा 3 4 3 भनेर भन्छौँ। यो चाहिँ विद्यालय शिक्षा है साथीहरू। उच्च शिक्षाको कुराकानी अहिले मैले गरौँला। विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो भनेर भन्दाखेरि हामीले विद्यालय शिक्षा चाहिँ 3 4 3 हो। यो 3 को मतलब के हुन्छ त है? 3 भनेको चाहिँ के त? कक्षा 1 देखि 3 वर्ष लाग्नेलाई 3 भनेर भनिन्छ हामीले। कक्षा 1 देखि 3 लाई 3 भनेको कक्षा 1 देखि 3। कक्षा 1 देखि 3 कक्षासम्मलाई चाहिँ हामीले के भन्छौँ? प्राथमिक शिक्षा भनेर भन्छौँ। यो 4 भनेको चाहिँ कक्षा 4 देखि 4 5 6 7 7 कक्षासम्मको अवधिलाई चाहिँ 4 7 भनेर भनिन्छ। कक्षा 4 देखि 7 सम्म है। भने यो अर्को 3 भनेको चाहिँ के हो भने 8 9 10 त्यति बेलाको अवस्थामा 28 सालदेखि 32 सालसम्म 8 9 10 लाई माध्यमिक तह भनेर भनिन्थ्यो है। कक्षा 8 9 10
3 वर्ष लाग्यो भएर 3 भने नि फेरि 3 भनेको चाहिँ फेरि साथीहरूले बुझ्नुपर्ने विषयवस्तु हो। 3 वर्षे प्राथमिक शिक्षा भनेर सबभन्दा पहिला 3 भनेको 4 5 6 7 4 वर्ष लाग्यो नि, त्यही भएर निम्न माध्यमिक तह 4 वर्ष भनेको र माध्यमिक तह 8 9 10 लाग्यो। त्यही भएर अब यो कक्षा 1 देखि 3 लाई के भनिन्थ्यो त? यसलाई चाहिँ प्राथमिक शिक्षा भनिन्छ। प्राथमिक। यसलाई चाहिँ के भनिन्थ्यो त? यसलाई चाहिँ निम्न माध्यमिक भनेर भनिन्थ्यो। निम्न माध्यमिक। र यसलाई के भनिन्थ्यो साथीहरू भन्दा यसलाई चाहिँ माध्यमिक शिक्षा भनेर भनिन्थ्यो। माध्यमिक। अब कहिलेकाहीँ के भनेर सोध्छ भने हामीलाई यसको उद्देश्य पनि सोधिरहेको हुन्छ। अब यो ख्याल गर्नुपर्ने कुरा शिक्षाको संरचना यो हो। कति कक्षादेखि कति कक्षासम्म यो, कति कक्षादेखि कति कक्षासम्म भन्दा यो कक्षा, र त्यो हो तह चाहिँ कस्तो खालको हो त? तह प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह भन्ने भयो। र कहिलेकाहीँ सोध्या हुन्छ हामीलाई, होइन? के भनेर सोध्छ भने यसको उद्देश्य के हो? प्राथमिक शिक्षाको उद्देश्य राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार के हो भनेर सोध्यो भने सा च बे भनेर सम्झिनुपर्छ। 3टा कुरा। सा भनेको चाहिँ साक्षर बनाउने, यसको उद्देश्य सम्झिनुपर्छ। प्राथमिक शिक्षा अथवा प्राथमिक तह कक्षा 1 3 को उद्देश्य के हो? साक्षर बनाउने। साक्षर बनाउने उद्देश्य यसको। प्राथमिक शिक्षाको उद्देश्य साक्षर बनाउने। अब यो निम्न माध्यमिक तहको उद्देश्य के हो भन्दा चरित्र सम्झिनु पर्यो साथीहरूले। र यसको उद्देश्य चाहिँ के हो? व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता निर्माण गर्ने भन्ने हो। व्यावसायिक शिक्षा दिई है दक्ष कार्यकर्ता बनाउने भन्ने यसको उद्देश्य रहेको थियो। ल, एउटा साक्षर बनाउने, एउटा चरित्र निर्माण गर्ने र 7 सभ्य भनेको चाहिँ यो व्यावसायिक शिक्षा दिएर दक्ष कार्यकर्ता निर्माण गर्ने भन्ने उद्देश्य रहेको थियो। र यो कक्षा 8 सम्मको शिक्षा, 7 सम्मको शिक्षा देशैभरि एउटै, र यो व्यावसायिक शिक्षा दिने जुन माध्यमिक शिक्षा छ त्यो चाहिँ 3 प्रकारको शिक्षा हुन्थ्यो। माध्यमिक शिक्षाको चाहिँ 3 प्रकार थियो। यो चाहिँ कक्षा 7 सम्मको शिक्षा चाहिँ देशैभरि एउटै प्रकारको लिने, कक्षा 8 बाट रजिस्ट्रेसन गर्ने, त्यस्तो खालको रहेको थियो। यहाँ सम्झनु पर्ने साथीहरूले के कुराकानी हो त भन्दा सबभन्दा पहिला यति कुरा जान्नुहोस् त, कक्षा 1 देखि 3 सम्म प्राथमिक साक्षर बनाउने उद्देश्य, कक्षा 4 देखि 7 सम्म निम्न माध्यमिक, त्यसको उद्देश्य चरित्र निर्माण गर्ने, कक्षा 8 देखि 10 सम्म माध्यमिक, कक्षा 8 देखि 10 सम्म माध्यमिक जसको उद्देश्य व्यावसायिक शिक्षा दिएर दक्ष कार्यकर्ता निर्माण गर्ने भन्ने उद्देश्य रहेको थियो। र कहिलेकाहीँ हामीलाई सोध्छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 सम्म अनुसार माध्यमिक शिक्षाको प्रकार कस्तो रहेको थियो? माध्यमिक शिक्षाको प्रकार कति प्रकारको रहेको थियो भनेर सोध्यो भने 3 प्रकारको रहेको थियो। 3 प्रकारको के रहेको थियो भन्न हामीलाई सोध्न सक्छ। यहाँनिर विषयवस्तु हेरौँ। माध्यमिक शिक्षाका प्रकार यहाँनिर अझै माध्यमिक शिक्षाभित्र चाहिँ अलिकति जाँदाखेरि माध्यमिक शिक्षा चाहिँ 3 प्रकारको रहेको थियो। 3 प्रकारको है, कहिलेकाहीँ सोध्न सक्ने क्वेसन हो यो। माध्यमिक शिक्षा 3 प्रकारको कस्तो कस्तो त भन्दा एउटा साधारण माध्यमिक, साधारण माध्यमिक, अर्को चाहिँ व्यावसायिक माध्यमिक, व्यावसायिक माध्यमिक हो भने अर्को चाहिँ संस्कृत माध्यमिक। 3 प्रकारको माध्यमिक शिक्षा हेर्नुहोस्। अब यो साधारण माध्यमिक भने कस्तो हो हैन, व्यावसायिक माध्यमिक भने कस्तो हो? अब अहिले त राष्ट्रिय शिक्षा ऐनले त प्रायोगिक तथा व्यावसायिक भनेको छ, त्यो कुरा तपाईहरुलाई थाहा छ। फेरि हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ यो संस्कृत भन्ने अहिले हटाएर अहिले परम्परागत भन्ने राखेको छ। त्यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्छ। यो के भने साधारण माध्यमिक भनेको साधारण शिक्षा बढी दिने, व्यावसायिक शिक्षा कम दिने हैन। अब व्यावसायिक माध्यमिक भनेको चाहिँ के त? व्यावसायिकमा बढी दिने, साधारणमा कम दिने भन्ने भने हो हैन। अब यो संस्कृत माध्यमिक भनेको कस्तो? संस्कृतमा बढी दिने, विदेशी भाषामा चाहिँ कम जोड दिने भनेर भनेको है। त्यतातिर हेर्नु होला साथीहरूले हैन। यो भनेको कुराकानी बुझ्नुभयो के भनेको रहेछ भन्ने कुरा। जस्तै साधारण माध्यमिक भनेको चाहिँ 20% 80% साधारण विषय पढाउने, 80% साधारण विषय अध्ययन गर्ने हैन, 20% चाहिँ
व्यावसायिक विषय अध्यापन गर्ने, अध्यापन गराउने भनेको, व्यावसायिक विषय पढाउने भनेको। अब यस व्यावसायिक माध्यममा चाहिँ के गर्ने त? 30 देखि 40% व्यावसायिक विषय अध्यापन गराउने, व्यावसायिक विषय हो, व्यावसायिक विषय अध्यापन गराउने, अरू चाहिँ साधारण विषय अध्यापन गराउने। अब यो संस्कृत भनेको चाहिँ के त? संस्कृत भाषामा विशेष जोड, अब विदेशी भाषामा कम जोड दिने है। संस्कृत भाषामा के गर्ने? विशेष जोड दिने, विशेष जोड हो। अङ्ग्रेजी भाषामा कम जोड, अथवा भनौँ विदेशी भाषामा कम जोड, विदेशी भाषामा कम जोड, त्यस्तो खालको शिक्षालाई हामीले संस्कृत शिक्षा भन्यौँ। यो चाहिँ हाम्रो माध्यमिक शिक्षाको प्रकारको कुराकानी हो। अब उच्च शिक्षा कस्तो थियो त? उच्च शिक्षा कस्तो थियो त्यो कुराकानी पनि हामी गरौँ। उच्च शिक्षा है त। ल अब उच्च शिक्षा, उच्च शिक्षाको चाहिँ कस्तो खालको रहेको थियो भन्दा, उच्च शिक्षालाई यसले कति तहमा विभाजन गरेको थियो थाहा छ? कहिलेकाहीँ हामीलाई सोधिरहेको हुन्छ, उच्च शिक्षालाई कति तहमा विभाजन गरेको थियो भनेर सोध्छ। राशि पयो 2028-32ले उच्च शिक्षालाई कति तहमा विभाजन गरेको थियो भनेर सोध्यो भने 4वटा तहमा। एउटा प्रमाणपत्र त होइन, एउटा अर्को चाहिँ डिप्लोमा त, त्यसपछि डिग्री, अनि त्यसपछि सिधै अनुसन्धान है। कहिलेकाहीँ साथीहरूलाई लाग्छ एमफिल थिएन। एमफिल चाहिँ 2049 सालको प्रतिवेदनले के भनेको भने, के भनेको थाहा छ? अनुसन्धान गर्नुभन्दा अगाडि होइन, विद्यावारिधि गर्नुभन्दा अगाडि एमफिल अनिवार्य गरेको चाहिँ 2049 सालको प्रतिवेदनले हो। त्यो कुरा ख्याल गर्नुपर्छ। ल यहाँ 4वटा तह, कहिलेकाहीँ सोध्छ यो क्वेसन पनि है, 4वटा तहको कुराकानी साथीहरूले ख्याल गर्नु पर्यो। र यहाँ भन्दाखेरि हामीले प्रमाणपत्र तह, प्रमाणपत्र, त्यसपछि के त? प्रमाणपत्रपछि डिप्लोमा, त्यसपछि डिग्री, त्यसपछि अनुसन्धान, 4वटा तहको कुराकानी साथीहरूले ख्याल गर्ने, अनुसन्धान तहको कुराकानी ख्याल गर्ने। र कहिलेकाहीँ सोधिरहेको क्वेसन के हो भने, प्रमाणपत्र तहको उद्देश्य के हो? यसको उद्देश्यको क्वेसन सोधिरहेको छ है। राशि पय 2028-32 अनुसार प्रमाणपत्र तहको उद्देश्य के थियो भनेर सोध्यो भने यहाँ सजिलो छ। निम्न, मध्यम, उच्च र अनुसन्धान गर्ने जनशक्ति तयार गर्ने भनेर सम्झेपछि सकिहाल्छ। निम्न, मध्यम, उच्च र अनुसन्धान, 4वटा कुरा ख्याल गर्ने। यहाँ निम्न स्तरीय जनशक्ति तयार गर्ने, निम्न स्तरीय जनशक्ति हो। अब क्वेसन के भनेर आउन सक्छ? राशि पय 2028-32 अनुसार प्रमाणपत्र तहको उद्देश्य के हो? निम्न स्तरीय जनशक्ति तयार गर्ने। राशि पय 2028-32 अनुसार डिप्लोमा तहको उद्देश्य कुन हो? मध्यम स्तरीय जनशक्ति तयार गर्ने, मध्यम स्तरीय जनशक्ति तयार गर्ने हो। राशि पय 2028-32 अनुसार डिग्रीको उद्देश्य के हो होइन? यो भन्यो भने उच्च स्तरीय जनशक्ति तयार गर्ने, उच्च स्तरीय जनशक्ति तयार गर्ने, उच्च स्तरीय जनशक्ति तयार गर्ने भन्ने हो भने, अर्को चाहिँ अनुसन्धान तहको उद्देश्य भनेको अनुसन्धान जनशक्ति तयार गर्ने, अनुसन्धान गर्न सक्ने जनशक्ति तयार गर्नु भन्ने चाहिँ के हो? यसको उद्देश्य हो है त। कतिवटा तह र कस्तो कस्तो जनशक्ति तयार गर्ने यसको उद्देश्य भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो है। यसरी यो कुराकानी ख्याल गर्नु पर्यो। अब प्राथमिक शिक्षाको विषय कस्तो कस्तो हो? परीक्षा प्रणाली कस्तो रहेको थियो? परीक्षा प्रणाली कस्तो थियो? शिक्षक दरबन्दी कस्तो कस्तो रहेको थियो? यसले भनेको त्यो कुराकानी पनि हामी गरौँ। ल परीक्षा प्रणाली, परीक्षा प्रणाली कस्तो थियो? निरीक्षण कस्तो थियो होइन? निरीक्षणको सिस्टम कस्तो थियो? परीक्षा प्रणालीको कुराकानी गरौँ। परीक्षा प्रणाली अब प्राथमिक तहको अन्त्यमा जान्नुपर्ने विषयवस्तु के हो भने, प्राथमिक तहको अन्त्यमा, प्राथमिक तहको अन्त्य भनेको त्यति बेला कति कक्षा हो? कक्षा 3, कक्षा 3मा हो है। त्यसपछि गएर निम्न माध्यमिक तहको अन्त्य, निम्न माध्यमिक तहको अन्त्य भनेको कति कक्षा हो त्यो बेलाको भन्नुहोस् त?
राशि पायो अनुसार निम्न माध्यमिक तहको अन्त्य भनेको कक्षा कति हो? कक्षा 7 र माध्यमिक तह कक्षा 10। माध्यमिक तह कक्षा 10 मा चाहिँ टेस्ट हुन्थ्यो, एउटा टेस्ट र अर्को चाहिँ एसएलसी हुन्थ्यो। अब जान्नुपर्ने विषयवस्तु के हो भने प्राथमिक तहको अन्त्यमा जिल्ला स्तरीय परीक्षा, हैन? त्यसपछि निम्न माध्यमिक तहको कक्षा 7 को अन्त्यमा अञ्चल स्तरीय परीक्षा। हेर्नुस् है, त्यति बेलाको विषयवस्तु हो नि, अहिलेको विषयवस्तु होइन नि। फेरि अञ्चल स्तरीय परीक्षा, टेस्ट परीक्षा जिल्ला स्तरीय गर्ने र एसएलसी चाहिँ राष्ट्रिय स्तरमा गर्ने। अब एसएलसीलाई क्षेत्रीयकरण गर्नुपर्छ भने 49 सालको प्रतिवेदनले हो है। परीक्षा प्रणाली कस्तो रहेको थियो? यस्तो रहेको थियो। जिल्ला स्तरीय परीक्षा, अञ्चल स्तरीय परीक्षा र राष्ट्रिय स्तरीय परीक्षा, यस्तो खालको सिस्टम रहेको थियो। त्यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्छ है। कतिपय स्थितिमा साथीहरूलाई पूर्णाङ्क पनि सोधिरहेको हुन्छ। पूर्णाङ्क पनि हेरौँ। पूर्णाङ्क नेगसासा भनेर हामीले याद गर्छौँ यसमा हैन। यसको पूर्णाङ्क पनि याद गरिदिनुस्। पूर्णाङ्क कहिलेकाहीँ हामीलाई राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसारको पूर्णाङ्क हैन सोधिरहेछ 800 र यहाँ चाहिँ जिल्ला स्तरीय एसएलसी परीक्षामा 900। त्यसमा पनि व्यावसायिक विषयमा त 950 छ, त्यतातिर अहिले नजाउँ है। त पनि साधारणतया कस्तो खालको चाहिँ रहेको थियो भन्दा 650 पूर्णाङ्क अनि 800 900 रहेको थियो हैन। ल के भनेको यो भन्दा यसो भनेको है। यहाँसम्म कुराकानी के छ? ल अब शिक्षक दरबन्दीको कुराकानी पनि हेरौँ। शिक्षक दरबन्दी है, कहिलेकाहीँ सोधिरहेको विषयवस्तु है। शिक्षक दरबन्दी भनेको पनि शिक्षक दरबन्दी पनि प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहमा फरक थियो। प्राथमिक तहमा 1 जना हेडमास्टर सहित 4 जना शिक्षक, निम्न माध्यमिक तहमा 5 र माध्यमिक तहमा 6, 4 5 6 जना मध्ये 1 जना चाहिँ राष्ट्रिय विकास सेवा दल। 4 प्रकारको दलको व्यवस्था थियो त्यहाँ। शिक्षा, स्वास्थ्य, कृषि, निर्माण हैन। ब्याचलर गरेपछि 1 वर्ष काम गरिसकेपछि मात्रै अनि डिग्री पढ्ने है। डिप्लोमा पढिसकेपछि 1 वर्ष काम गर्ने फिल्डमा गएर त्यसपछि मात्रै 200 रुपैयाँ भत्ता पनि आउने। 1 जना चाहिँ राष्ट्रिय विकास सेवा दलबाट। राष्ट्रिय विकास सेवा दल, अब यो के हो राष्ट्रिय विकास सेवा दल भनेर भन्नु होला। राष्ट्रिय विकास सेवा दलबाट 1 जना जाने र दरबन्दी चाहिँ 4 5 6 सम्झिनुस्। 4 5 6 दरबन्दी। शिक्षक दरबन्दी कति जना भन्दाखेरि अब यो राष्ट्रिय विकास सेवा दल भनेको के हो भन्ने कुरा पनि गरिहालौँ। राष्ट्रिय विकास सेवा दल चाहिँ 4 प्रकारको दल रहेको थियो। 4 दल भनेर लेख्नुस्। 4 दल है। ब्याचलर गरिसकेपछि र डिग्री गरिसकेपछि 1 वर्ष चाहिँ के गर्नुपर्ने? फिल्डमा गएर काम गर्नुपर्ने। त्यो चाहिँ कुन दल थियो भन्दा 1 शिक्षा दल, शिक्षा, स्वास्थ्य, अहिले ओजेटी गरे जस्तो 1 वर्ष गर्नुपर्ने। शिक्षा, स्वास्थ्य, कृषि र निर्माण, यो 4 वटा दलको व्यवस्था। 4 वटा दलको व्यवस्था र 1 वर्ष काम गर्नुपर्ने, 200 रुपैयाँ भत्ता पनि पाइने। त्यस्तो खालको विषयवस्तु पनि रहेको थियो। के कुरा बुझिरहनु भएको छ साथीहरू? कुरा बुझिरहनु भएको छ? परीक्षा प्रणाली कस्तो थियो हैन। यसको पूर्णाङ्क कति रहेको थियो। एउटा कुरा ख्याल गर्नु साथीहरूले, कक्षा 8 बाट रजिस्ट्रेसन थियो। अहिले कक्षा 9 बाट रजिस्ट्रेसन हुन्छ नि, त्यति बेला कक्षा 8 बाट रजिस्ट्रेसन प्रणाली रहेको थियो। अथवा भनौँ 7 कक्षासम्मको व्यवस्था देशैभरि एउटै खालको भयो हैन। टेस्ट जिल्ला स्तरीय भयो, एसएलसी राष्ट्रव्यापी भयो। यसरी साथीहरूले सम्झिने है। शिक्षकको तलब कसरी दिइन्थ्यो? शिक्षकको तलब पनि त्यसै गरी दिइन्थ्यो। शिक्षकको तलब पनि
हेर्ने हो भने प्राथमिक तहमा 100%, निमाविमा 75%, माविमा 50%। शिक्षकको तलब सरकारले बेहोर्ने, त्यसपछि अरू चाहिँ तीको समुदाय स्तरमा बेहोर्नु पर्ने, त्यस्तो खालको व्यवस्था रहेको थियो। हामीले यो कुरा पनि ख्याल गर्नुपर्छ। ल अब शिक्षक तालिमको कुराकानी गरौँ, प्रौढ शिक्षाको कुराकानी गरौँ, विद्यालय निरीक्षणमा कस्तो व्यवस्था थियो त्यो कुरा पनि गरौँ। राशि पयोले प्रौढ शिक्षा दुईटा भनेको छ। प्रौढ शिक्षा चाहिँ दुई प्रकारको हुने, प्रौढ शिक्षा दुई प्रकारको हुने भनेको छ। के हो यो दुई प्रकारको भनेको? शाखा प्रौढ शिक्षा दुई प्रकारको। एउटा सा भनेको साक्षरता फैलाउने र का भनेको चाहिँ कामसँग सम्बन्धित, कार्यमूलक प्रौढ भनेर भनेको छ है। कार्यमूलक प्रौढ भनेर भनेको छ। कार्यमूलक प्रौढ के कुरा बुझ्नुभयो? प्रौढ शिक्षा कति प्रकारको भनेको थियो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले भनेर सोध्यो भने साक्षरता प्रौढ 1 वर्षको साक्षरता हैन, ग्राम पञ्चायतले चलाउने खालको भनेको थियो। अब कार्यमूलक भनेको चाहिँ के त? जीवनमा चाहिने कामसँग सम्बन्धित हैन, सिपसँग सम्बन्धित त्यस्तो खालको कार्यमूलक प्रौढ भनेर भनेको थियो। त्यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्छ। ओके। अब साथीहरूले छात्रवृत्ति भनौँ भने छात्रवृत्ति पनि दुई प्रकारको, तालिममा पनि दुईटा समस्या छ भन्नु भनेको थियो है। अब यसको कुराकानी त थुप्रो नै छ, हामीले पढ्नुपर्ने विषयवस्तु। एउटा छात्र र शिक्षकको अनुपात, शिक्षक र विद्यार्थीको अनुपात राष्ट्रिय शिक्षा पद्धतिको योजनाले कस्तो भनेको थियो? एउटा कुरा याद गरौँ, छात्र र शिक्षकको अनुपात यो भनेको थाहा छ? शिक्षक विद्यार्थी अनुपात भनेको यो पनि तोकिदिएको थियो। राशि पयो 2028-32 ले छात्र र शिक्षकको अनुपात कति तोकेको थियो? यहाँ सोध्न सक्छ साथीहरूलाई। माध्यमिक तहमा कति रहेको थियो, प्राथमिक तहमा कति थियो, अनि निम्न माध्यमिक तहमा कति थियो, उच्च शिक्षामा कति थियो भनेर यहाँ सोध्न सक्ने विषयवस्तु हो। यहाँनिर सोध्न सक्ने विषयवस्तु साथीहरूलाई यो पनि हो, छात्र शिक्षक अनुपात। छात्र शिक्षक अनुपात भनेको शिक्षक र विद्यार्थीको अनुपात। यो साथीहरूले याद गर्दाखेरि प्राथमिक तहमा धेरै विद्यार्थी भए पनि हुन्छ। प्राथमिक तहमा 1 जना शिक्षक बराबर 30 जना विद्यार्थी राख्ने है। निम्न माध्यमिक र माध्यमिक तहमा 1 जना शिक्षक बराबर 25 जना विद्यार्थी राख्ने र उच्च शिक्षामा कति राख्ने? 1 जना शिक्षक बराबर 15 जना विद्यार्थी राख्ने भनेर छात्र शिक्षक अनुपात पनि तोकेको थियो। ल अर्को कुरा, निरीक्षण सम्बन्धी व्यवस्था, विद्यालय निरीक्षण सम्बन्धी व्यवस्था। विद्यालय निरीक्षण सम्बन्धी व्यवस्थामा 3 प्रकारको निरीक्षक, 3 प्रकारको विद्यालय निरीक्षक, 3 प्रकारको विद्यालय निरीक्षक हो, 3 प्रकारको विद्यालय निरीक्षक, 2 प्रकारको निरीक्षण, 2 प्रकारको निरीक्षण। निरीक्षण भने चाहिँ कस्तो हो भने 2 प्रकारको निरीक्षण भनेको चाहिँ एउटा निरीक्षण भौतिक पक्षको गर्ने, एउटा भनेको भौतिक पक्षको निरीक्षण गर्ने, अर्को चाहिँ पढाइ भइरहेको पढाइको निरीक्षण गर्ने, पढाइ पक्षको निरीक्षण गर्ने। एउटा भौतिक, त्यसलाई प्रशासनिक भन्छौँ हामी, अर्को चाहिँ प्राविधिक है। यसलाई भौतिक र पढाइ पक्ष भनेर 2 प्रकारको निरीक्षण। निरीक्षण 2 प्रकारको, 2 पटक गर्नुपर्ने। कति पटक निरीक्षण गर्नुपर्ने भनेर सोधेको पनि छ हामीलाई क्वेसन। 2 पटक गर्नुपर्ने। र कस्तो प्रकारको निरीक्षक मान्छे चाहिँ 3 प्रकारको, एउटा माध्यमिक विद्यालय निरीक्षक, एउटा निम्न माध्यमिक विद्यालय निरीक्षक, अर्को चाहिँ प्राथमिक विद्यालय निरीक्षक। यो माध्यमिक बिनी माविनी भनेर भनिन्थ्यो, माविनी, निमाविनी अनि प्राविनी। निमाविनी 2030 सालबाट हटाइयो हैन। अर्को प्राविनी है। पछि प्राविनी पनि पछाडि प्राविनीलाई हटाएर प्रासा बनाइयो, माध्यमिक विद्यालय निरीक्षकलाई हटाएर बिनी बनाइयो, विद्यालय निरीक्षक बनाइयो। त्यो कुरा पनि साथीहरूले ख्याल गर्नुपर्छ। अब निरीक्षक र विद्यालय बीचको अनुपात पनि तोकिएको थियो त्यति बेला।
कतिवटा विद्यालय बराबर कतिजना निरीक्षक रहने व्यवस्था भनेर यस्तो विद्यालय र विद्यालय सङ्ख्याका आधारमा उपत्यका र तराईमा एक खालको, पहाड हिमाल पहाडमा एउटा खालको भनेर तोकिएको थियो। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। विद्यालय सङ्ख्या र निरीक्षकको अनुपात, कति विद्यालय बराबर कतिजना निरीक्षक रहने, निरीक्षक बीच अनुपात है, अनुपात पनि तोकिएको थियो। विद्यालय र निरीक्षक बीचको अनुपात पनि तोकिएको थियो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले। अब यहाँ ख्याल गर्नुपर्ने कुरा, 3 प्रकारको निरीक्षक 3 प्रकारको, एउटा प्राविनी हो, कस्तो एउटा प्राविनी भनेको चाहिँ प्राथमिक विद्यालय निरीक्षक भने, अर्को चाहिँ निमाविनी निम्न माध्यमिक विद्यालय निरीक्षक भनेको हो, अर्को चाहिँ कस्तो खालको माविनी माध्यमिक विद्यालय निरीक्षक, माविनी भन्नु पर्यो। यो पनि उपत्यका र तराईमा एक खालको थियो, उपत्यका र तराईमा एक खालको थियो भने पहाड हिमालमा अर्को खालको चाहिँ सिस्टम रहेको थियो। अब साथीहरूले सम्झँदाखेरि कसरी सम्झिनुहुन्छ भन्दा यहाँ 30 विद्यालय बराबर 1 जना निरीक्षक रहने, कुरो बुझ्नु, 30 वटा विद्यालय बराबर 1 जना प्राथमिक विद्यालय निरीक्षक रहने, यसरी सम्झिनु पर्यो हो, सम्झिनुहुन्छ। अनि यहाँ चाहिँ 20 जना विद्यालय बराबर एउटा विद्यालय निरीक्षक रहने, हिमाल पहाडमा चाहिँ थोरै हुन्छ नि विद्यालय, त्यही भएर। अब यसलाई ठ्याक्क आधा गर्नुहोस्, यहाँको सङ्ख्या आउँछ, यसलाई पनि आधा गर्नुहोस्, यहाँको सङ्ख्या आउँछ। त्यसैले 30 लाई आधा गर्नुहोस् 15 वटा विद्यालय बराबर एउटा निरीक्षक, निम्न माध्यमिक विद्यालय निरीक्षक, 15 वटा विद्यालय बराबर 15 वटा विद्यालय हेर्ने एउटा निमाविनी, एउटा निम्न माध्यमिक विद्यालय निरीक्षक, एउटा प्राथमिक विद्यालय निरीक्षक है। यसलाई ठ्याक्क आधा गर्नुहोस् 10 वटा आउँछ, 20 लाई आधा गऱ्यो भने 10 आउँछ। 10 वटा विद्यालय बराबर एउटा विद्यालय निरीक्षक भनेको, बुझिरहनु भएको छ। अब यसलाई चाहिँ फेरि 3 ले भाग गरिदिने, यसलाई 2 ले भाग गर्ने यहाँको आउँछ, यसलाई 2 ले भाग गर्ने यहाँको आउँछ, यसलाई 3 ले भाग गरिदिनुहोस्, यसलाई 3 ले भाग गरिदिनुहोस् भने 30 लाई 3 ले भाग गर्यो 10 वटा विद्यालय बराबर एउटा माध्यमिक विद्यालय निरीक्षक। यस माध्यमिक विद्यालय निरीक्षक चाहिँ फेरि एक साधारण, एक व्यावसायिक माध्यमिक विद्यालयमा फेरि फरक हुन्थ्यो, व्यावसायिक बिनी पनि छुट्टै खालको हुन्थ्यो है। त्यसैले 10 वटा विद्यालय बराबर एउटा निरीक्षक र 20 लाई 3 ले भाग गएन, 6 3 18 गयो, त्यसलाई हामीले कन्भर्ट गर्दा 7 विद्यालय बराबर एउटा विद्यालय निरीक्षकको व्यवस्था रहेको थियो भनेर साथीहरूले बुझ्ने। र छात्रवृत्ति पनि 2 प्रकारको थियो, एउटा पढाइ खर्च मात्रै दिने, अर्को पढाइ खर्च प्लस बसाइ खर्च पनि दिने अथवा छात्रावासमा बस्न समेत व्यवस्था गर्ने, त्यस्तो खालको व्यवस्था रहेको थियो है। विश्वविद्यालय सभाको कुराकानी, 16 वटा इन्स्टिच्युटको व्यवस्था, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। 50 सदस्य विश्वविद्यालय सभा है, 50 सदस्य विश्वविद्यालय सभा, कहिलेकाहीँ सोधिरहेको क्वेसन हो यो, विश्वविद्यालय सभा हो। अर्को साथीहरूले याद गर्नुपर्ने 4 वटा राष्ट्रिय उद्देश्य, 4 वटा राष्ट्रिय उद्देश्य, कतिवटा राष्ट्रिय उद्देश्य थियो राशि पयोको भनेर सोद्धाखेरि 4 वटा राष्ट्रिय उद्देश्य। उच्च शिक्षामा 16 वटा इन्स्टिच्युटको व्यवस्था, यी कुरा पनि हामीले हेर्नुपर्ने विषयवस्तु अन्तर्गत पर्दछ है। यी कुराहरू पनि हामीले हेर्नुपर्ने विषयवस्तु अन्तर्गत पर्दछ। अब कहिलेकाहीँ फेरि 1 देखि 5 सम्म कस्ता कस्ता विषयहरू रहेका थिए भन्नु सोध्यो भने त्यतातिरको विषयवस्तु छुट्टै हामी अध्ययन गरौँला होइन। 1 देखि 5 सम्म नेग सासा भन्ने विषय, के अरे 1 2 3 मा नेग सासा भन्ने विषय रहेका थिए, ती कुराकानी त छँदैन छन्, त्यो कुरा नि हामी अर्को कक्षामा गरौँला। कुरा बुझ्नुभयो? ल यति चाहिँ हामीले के गर्यौँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई हामीले सर्टकटमा राशि पयो भन्ने गरेका थियौँ, राशि पयो है, राशि पयो भन्ने गरेका थियौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई हामीले के भन्छौँ, नयाँ शिक्षा योजना भनेर पनि भन्छौँ, नयाँ शिक्षा योजना भनेर पनि भन्छौँ। यति कुराकानी हामीले आज गऱ्यौँ, बाँकी कुराकानी फेरि अर्को कक्षामा गरौँला। तपाईँले यसलाई
रिभिजन गरेर हेर्नुहोस् है। ओके, ल हामी फेरि अब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 बाँकी भागहरूमा गरौँला। ओके, तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्। हस्, नमस्कार।